गोरखा जिल्लाको उत्तरी भेग भोटखोलाका जिल्ला विकास समितिका सदस्य, गाउँ विकास समितिका पदाधिकारी, लामा र समाजका अन्य प्रतिनिधिहरू लामो बाटो हिँडेर काठमाडौँ आइपुगे। काठमाडौँमा रहँदा उनीहरूले नेपालका योजनाकार, योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने सरकारी कर्मचारी र नेपालको ग्रामीण विकासमा संलग्न गैर सरकारी संस्थाका मानिसहरूसँग भेटघाट गर्नु थियो। आफ्नो समस्या उनीहरूलाई सुनाउनु र तिनको समाधानका बारेमा छलफल गर्नु थियो। यस क्रममा उनीहरूले उत्तरी गोर्खाको सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्राकृतिक सम्पदा स्यालाको वन जोगाउन सहयोग मागेका थिए। त्यो वनको लागि चाहिँ एकदम सुरक्षित हुने, त्यो संरक्षण हुनेको लागि चाहिँ के गर्नु पर्यो भने त्यो नुन मात्र भयो भने चाहिँ त्यो संरक्षण हाम्रो चाहिँ त्यो चाहिँ हुँदैन। त्यसले गर्दा चाहिँ आइसिएम र अथवा दात्री संस्था हो कि अथवा वन विभाग, वन कार्यालय अथवा वन विभाग, वन मन्त्रालयबाट चाहिँ के वन समुदायको वनमा चाहिँ कार्यक्रम कस्तो छ, हेर्न नसक्नेको चाहिँ कार्यक्रम कस्तो छ, त्यसमा चाहिँ अगाडि बढ्नु पर्यो। नभएर चाहिँ त्यो वन स्याला वन चाहिँ मेरो गाउँपालिकाको अध्यक्षलाई चाहिँ कन्ट्रोल गरेन भने चाहिँ मेरो माथि चाहिँ बदनाम नहोस्। उनीहरूको यो प्रयास कतिको सफल भएछ भनेर हेर्न 7 वर्षपछि हामी भोटखोला पुग्यौं। हामीसँग लो गाविसका पहिलेका अध्यक्ष तथा जिल्ला विकास समिति सदस्य छेवाङ ग्याल्जेन पनि थिए। स्यालाको वन राजधानी काठमाडौँबाट त्यति टाढा छैन। हेलिकप्टरमा चढेर जाने हो भने 35 मिनेट मात्र लाग्छ। तर गाउँलेहरूलाई त्यहाँ पुग्न सजिलो छैन। त्यहाँ हेलिकप्टर सेवा नियमित छैन। उनीहरू हेलिकप्टर चार्टर गरेर त्यसमा यात्रा गर्न सक्दैन। त्यसैले त्यहाँका मानिसलाई आफ्नो गाउँबाट काठमाडौँ आइपुग्न र काठमाडौँबाट गाउँ पुग्न 7-8 दिन कसिएर पैदल हिँड्नु र आधा दिनको मोटर चढ्नुपर्छ। भोटखोलामा 7 वटा गाउँ विकास समिति पर्दछन्। यी सबै गाविसहरू नेपालको उत्तरी सीमाको भन्सार कार्यालय बसेको ठाउँ जगतभन्दा उत्तरमा पर्छन्। स्यालाको वन पुग्न पनि नेपालको उत्तरी सीमाको भन्सार कार्यालयबाट 2 दिन कसिएर हिँड्नुपर्छ। हामीलाई आशा थियो स्यालाको थप वन फाँडिएन होला। फाँडिएको ठाउँमा पनि बिरुवा रोपिए होलान्। तर कुरा ठीक उल्टो भएको रहेछ। 7 वर्ष अघि हामी त्यहाँ पुग्दा अलिअलि मात्र फाँडिएको घना वन अहिले पुरै फाँडिएको रहेछ। पहिले एकाध मात्र घर भएको स्यालाको वन विशाल बस्तीमा फेरिएछ। पहिला त यहाँ धेरै एकजना जान लाने पनि यहाँ तलमाथि जाँदा धेरै डर लाग्दो थियो कि। अनि चाहिँ एकजना जाँदाखेरि चाहिँ फुत्त चाहिँ कस्तुरीहरू चाहिँ यताबाट फुत्तको त यता चाहिँ हाँ फाल्ने, उताबाट चाहिँ फुत्तको चाहिँ हाँ फाल्ने, अनि त्यस्तै थियो। अनि यो जङ्गल पनि मास्दै गयो, यो कस्तुरी पनि माथि माथि भग्दै गयो। यसले चाहिँ स्थिति यसो छ। वन फडानीको क्रम अझ पनि निरन्तर छ। लो गाविसका लो, स्यो, स्याला जस्ता गाउँ र छिमेकी गाविस सामा गाउँमा मानिसहरू बिहान सबेरै बन्चोरो बोकेर जङ्गल पस्छन्। दिनभरि रुख काट्छन्, बेलुका काठ बोकेर घर फर्कन्छन्।
घरमा भेला गरेर राखेको काठ चौरीमा बोकाएर तिब्बततिर लान्छन्। यो मनासुलुको उत्तरमा 3500 मिटर अग्लो ठाउँमा रहेको स्यालाको बस्ती हो। 10 वर्ष अघिसम्म यो ठाउँ स्यालाको वन भनेर चिनिन्थ्यो। पहिले निर्धक्कसँग कस्तुरी डुल्ने यो ठाउँ अहिले ठूलो व्यापारिक केन्द्र भएको छ। स्यालाबाट बिहान सबेरै काठ बोकेर हिँडेका यी चौरीहरू बुढी गण्डकीको तिरैतिर हिँडेर 2 दिनमा साम्दो गाउँको लार्के बजार पुग्छन्। यी याक हिजो लार्के बजारमा बास बसेका थिए। समुद्र सतहबाट 4000 मिटर अग्लो ठाउँमा पर्ने यो ठाउँ पुरानो बजार हो। 2015 सालसम्म यस बजारमा गोर्खा र छिमेकी जिल्ला मनाङका तल्लो भेगका मानिसहरू अन्न लिएर आउँथे। हिमाल पारी तिब्बतका मानिसहरू नुन र ऊन लिएर यहाँ भेला हुन्थे। नेपाली र तिब्बती बीच सामान साटासाट हुन्थ्यो। तर अहिले यो चलन फेरिएको छ। यी याक यिनले बोकेका काठ र यिनलाई हिँडाउने मानिसको गन्तव्य हिमाल पारी तिब्बत हो। उनीहरू 4 दिनको बाटो टाढा तिब्बती बजारमा पुर्याएर काठ बेच्छन्। काठ बेचेर आएको पैसाले चामल, करु र नुन आदि जस्ता सामान बोकेर नेपाल फर्कन्छन्। 7 वर्ष अघि हामी यहाँ पुगेका बेला पनि काठ बोकेका चौरी तिब्बततिर जान्थे। तर अहिले काठको मात्रा पहिलेको भन्दा 5 गुणा बढेको रहेछ। भोट खोलाका मानिसहरू बुद्ध धर्म मान्छन्। यो ठाउँ ध्यान गर्न र ज्ञान प्राप्त गर्नका लागि बुद्ध धर्मावलम्बीहरूले छानेको हिमाली भेगका 20 वटा ठाउँमध्ये एक हो। लामा र यहाँका मानिसहरूका अनुसार यो ठाउँ भगवानले लुकाएर राखेको पवित्र स्थान हो। यसलाई खोतल्न हुँदैन। जस्ताको त्यस्तै राख्दा मात्र यसको संरक्षण हुन्छ। अर्थात् यहाँको प्रकृतिलाई मानवीय हस्तक्षेपबाट जोगाएर राख्नुपर्छ। पचास वर्ष अघिसम्म उनीहरूको यो मान्यता एकदमै दरो थियो। बाहिरियाहरूले मनासुलु भनेर भन्ने गरेको पुङ्गेन हिमालमा मानिसको पाइला पर्न नदिन त्यतिबेला गाउँलेहरूले गरेको प्रयास यसको एउटा उदाहरण हो। सन् 1953 मा जापानीहरू पुङ्गेन अर्थात् मनासलु हिमाल चढ्न आएका थिए। उनीहरू गाउँलेहरूको आँखा छलेर मनासलु चढ्न गए, तर त्यसको टुप्पोमा पुग्न भने सकेनन्। जापानीहरू फर्केपछि हिउँदमा पुङ्गेन हिमालमा हिउँ पहिरो आयो र त्यसको काखमा रहेको पुङ्गेन गुम्बा भत्कायो। त्यहाँ भय भरका मानिस मरे। बहुमूल्य धार्मिक सम्पदा नष्ट भए। त्यस पहिरोको दोष जापानीहरूले पाए। त्यहाँका मानिसले देवता बस्ने ठाउँमा मानिसले टेकेकाले
देवता रिसाएकाले पहिरो आएको ठाने। त्यसैले अर्को वर्ष पुङ्गेन चढ्न आएका जापानीहरूलाई त्यति बेलाको घना वन स्याला छेउको खोलाबाट अघि बढ्न दिएनन्। जापानीहरू फेरि हिमाल चढ्न आयो भन्ने सुनियो। हामीहरू त तिब्बत घुम्न गएका थियौँ। गाउँलेहरूले हिमाल चढ्न नदिने भनेछन्। त्यो बेला जापानीहरूले मुखियालाई लिएर आएका रहेछन्। त्यसपछि जापानी र गाउँले बीच झगडा भयो। हानाहान भएपछि रगतै रगत भयो। मैले देखेको त होइन, सुनेको हो। सरकारी दबावमा परेर स्थानीय मानिसहरूले नचाहँदै पनि त्यसको केही समयपछि पुङ्गेन अर्थात् मनासलु हिमाल पर्वतारोहीहरूका लागि खुला भयो। तर हिमाललाई देवता बस्ने ठाउँ मानेर यस्ता ठाउँमा मानिसका खुट्टा पर्न दिनु हुँदैन भन्ने मान्यता कतिपय ठाउँमा अझै प्रगाढ छ। 7000 मिटरभन्दा अग्लो सेराङ अथवा श्रृङ्गी हिमाल यसको एउटा उदाहरण हो। पुङ्गेन हिमाल भन्दा पूर्वमा रहेको श्रृङ्गी हिमाल चढ्न आएको ब्रिटिस टोलीलाई सन् 2000 मा स्थानीय बासिन्दा र सेराङ गुम्बाका लामाहरूले हिमाल चढ्न दिएनन्। सरकारले आफूलाई सो हिमाल चढ्न अनुमति दिएको छ भनेर पर्वतारोहीले जिद्दी गर्दा पनि उनीहरूले मानेनन्। त्यो टोली हिमाल नचढिकन फर्क्यो। सन् 1972 मेरा एउटा फ्रेन्च प्रोफेसर त्यहाँ घुम्न जाने के अरे प्रोकको माथि एउटा ताल छ, के अरे काल ताल होइन। त्यो तालमा त्यहाँ चाहिँ नि के भने यतापट्टि यो दक्षिण गोर्खातिरबाट र धादिङबाट मानिसहरू चाहिँ नि कस्तुरी शिकार गर्नु जाँदो रहेछ। त्यहाँ ती शिकारीहरूलाई त्यहाँ स्थानीय मानिसहरूले समातेर मान्छे मारिदिएको पनि छ। त्यो कस्तुरी मार्न आउनेलाई यो हाम्रो चाहिने ईश्वरको देन हो, यो वरदान हो, यसलाई तिमीहरू चाहिने मार्नेहरूलाई हामी पनि चाहिने मार्छौँ भनेर मान्छे मारिदिएको पनि यस्तो चाहिने घटनाहरू त्यहाँ सुनिन्छ। र वन्यजन्तुको संरक्षण र वन संरक्षणमा मानिसहरूको ठुलो त्यहाँ एउटा आफ्नो अब ट्रेडिसनल परम्परा थियो। तर यस परम्परालाई कायम राख्न अहिले गाह्रो भएको छ। छेवाङ ग्याल्जेन स्यालाको वन नजिकको गाउँमा बस्छन्। उनी बौद्ध धर्मका अनुयायी हुन्। उनले गाविस अध्यक्ष र जिल्ला विकास समितिका सदस्य भएर पनि काम गरिसकेका छन्। जनप्रतिनिधि र बौद्ध धर्मावलम्बी भएका नाताले स्यालाको वन जोगाउनु उनको प्रमुख दायित्व हो। यो वनलाई चाहिँ हाम्रो धेरै प्रयास गरेको हो। गाविसमा अध्यक्ष भएर पनि 5 वर्ष काम गरेँ। अनि त्यो मात्र नभइकन चाहिँ मेरो आफै काम छोडेर पनि यो वातावरणलाई कसरी जोगाउने भनेको किसिमले चाहिँ यो ठाउँमा भने अलिकति चाहिँ मलाई प्रतिबन्धी लाग्छ। त्यो पानीको मूलको टुप्पामा सबै चाहिँ अरूलाई त एकैचोटि म गर्न सकिनँ। त्यसमा चाहिँ रुख काट्यो भने 100 मिटरको आसपासको चाहिँ त्यो जुन यही खोला छ, यो खोलाको यो बिजुली यहीले बनाएको हो। अनि 100 मिटरको लागि चाहिँ प्रतिबन्ध लगाएको छ, कागज पनि बनाएको छ। अनि तर त्यसलाई चाहिँ काट्ने छ भने 100 सम्म चाहिँ हामी चाकमा कडा काट्ने र चाहिँ 5000 चाहिँ जरिवाना गर्ने पनि चाहिँ भनेको छ। अब त्यही पनि अब हालत यसै छ। राजालाई देख्दैन दिउँदोलाई बोल्दैन भने जस्तै यहाँ चाहिँ यस्तै भएको छ। यस्तो हुनुमा धेरै कारणहरू जिम्मेवार छन्। तीमध्ये यहाँका मानिसको कमजोर आर्थिक अवस्था प्रमुख हो। यहाँका मानिसहरूको जीवन परम्परागत कृषिमा निर्भर छ। याक पालन उनीहरूको जीवन धान्ने एउटा उपाय हो।
यहाँका हरेक घरका मानिसहरू आआफ्ना याक लिएर बर्खामा अग्ला ठाउँमा चरनमा जान्छन्। हिउँ लागेपछि याकलाई हिउँ नपर्ने तल्लो भेगमा झार्छन्। याकबाट उनीहरूले दूध, घिउ र मासु जस्ता परम्परागत भोजन पाउँछन्। तर चरनको अभाव, नातेदार बीच हुने प्रजनन र औषधि उपचारको सुविधा नहुनाले जीवनयापनको यो बाटो पनि कष्टकर बन्दै गएको छ। माथिल्लो भेगमा करु र आलु मात्र फल्छ। त्यसमाथि यहाँ एक बाली पाक्न तल्लो भेगभन्दा बढी समय पर्खनुपर्छ। त्यहाँको उत्पादनले उनीहरूलाई 6 महिना पनि खान पुग्दैन। यहाँ प्रशस्त जडीबुटी पाइन्छन्। वर्षेनी निकाल्न मिल्ने र मूल्यका तुलनामा थोरै मात्र ढुवानी खर्च लाग्ने जडीबुटीको व्यापार काठभन्दा कता हो कता फाइदाजनक हुनुपर्ने हो। तर यसका पनि थुप्रै समस्या छन्। यो त मेरो खेतीबाट झिकाएको नि, यहाँ खेती गरेर जडीबुटीको भण्डार हो। यहाँ जो भण्डार छ भने कसैले पत्ता पाउँदैन है। यो उसको लागि पनि उसको लागि गेस्ट्रिकको लागि धेरै फाइदा गर्छ नि। यो रङ पकाउनु पनि हुने, अचार बनाउनु पनि हुने। यहाँ जडीबुटीको भण्डार चाहिँ छ, त्यसै कुहेर गयो त्यसै। तर हामीलाई त्यति परिश्रम अनुसार चाहिँ हामीलाई चाहिँ त्यो भाउ पाएन, बजार नै पाएन यो। भोट खोलाको बीच भागमा स्याउ प्रशस्त फल्छ। अग्ला चिसा हिमाली भेगमा अन्नका तुलनामा स्याउ राम्रो फल्ने देखेर केही गाउँका मानिसहरू स्याउ खेतीतिर लागे। तर स्याउ फल्न थालेपछि पो उनीहरूलाई थाहा भयो यसबाट जीवनयापन नहुने रहेछ भन्ने कुरा। यहाँका मानिसहरूले आफ्नो स्याउ बेच्न बजार पाएका छैनन्। 8-10 दिन हिँडेर मात्र पुगिने सबैभन्दा नजिकको बजारमा पुर्याएर स्याउ बेच्दा ढुवानी खर्चको आधा पनि आम्दानी हुँदैन। स्याउबाट बोकेर सजिलै लैजान सक्ने खालका परिकार बनाउने प्रविधि बारेमा उनीहरूलाई थाहा छैन। त्यसैले हरेक वर्ष फल्ने स्याउको व्यापार नभएपछि उनीहरू 150 वर्षमा मात्र हुर्कने अमूल्य रुखको व्यापार गर्दैछन्। तर यो व्यापार पनि फाइदाजनक छैन। तिब्बत जाँदा काठको भारी बोकेका यी याकहरू अहिले नुन, चामल र पिठो लिएर फर्कदैछन्। 4 दिनको बाटो बोकाएर तिब्बत पुर्याई 2 भारी काठ बेच्दा 50 किलो मात्र चामल अथवा पिठो किन्ने पैसा पाउँछन्। तैपनि काठ बोकेर तिब्बत जाने र चामल, पिठो अनि नुन बोकेर घर फर्कने चौरीका ताती भोट खोलामा जताततै देख्न सकिन्छ। त्यो ठाउँ अब नोम्यान्स ल्यान्ड भयो। शेरपाँचको सरकारको पनि दृष्टि र कन्ट्रोल पनि नपुग्ने र चिनियाले आएर कन्ट्रोल गर्ने त कुरै भएन। त्यसकारण यो चाहिँ नोम्यान्स ल्यान्ड हुनाले यो नोम्यान्स ल्यान्ड भन्नुको अर्थ के भने उपेक्षित, दुवैतिरबाट उपेक्षित र कुनै अवसर पनि नभएको अवस्थामा अब यहाँकाहरूले साना अवसरलाई पनि क्यास गरिहाल्छन्। यस ठाउँमा कसैको नियन्त्रण छैन भन्ने कुरालाई सरकारी निकायहरूले पनि स्वीकार गरेका छन्। भोट खोलाको तल्लो भागमा रहेको सीमा प्रशासन कार्यालयले सिद्धान्ततः स्यालाको वन फडानी जस्ता काम रोक्न विभिन्न उपाय अपनाउनु पर्ने हो। तर यो कार्यालय आफै निरीह छ। 7 वर्ष अघि यस कार्यालयका प्रमुखले हामीलाई यसो भनेका थिए,
यसको लागि हामीले रोकथामको लागि हामीले जिल्लामा लेखेर पठाएको हो। यसको बारेमा कारबाही पनि भयो, धेरै लेखापढी भयो, तर त्यो हामीले रोक्नेवाला छैनौँ। किन भन्दा तलबाट मतलब धेरै नै मतलब फोर्स नै आएर रोके मात्रै, नत्र हामीले सक्दैनौँ। हामी 2-4जना गएर त्यहाँ कुरा गर्दाखेरि हामीलाई मारिदिन्छ भन्ने डर हुन्छ। जस्तै उनीहरूको चाहिँ पेसै त्यही भइरहेको छ, जसले तपाईँहरू जाँदाखेरि देख्नुहुन्छ त्यो सबै पुरै नाश भइरहेको छ। जस्तो हामी रुन पनि लाग्ने स्थिति छ त्यहाँको। अहिले सरकारी अधिकारीहरू के भन्दा रहेछन् भनेर सोध्न जाँदा सीमा प्रशासन कार्यालय बन्द रहेछ। 1 वर्ष अघि माओवादीहरूले यो ठाउँ छोडेर जाने धम्की दिएदेखि कार्यालय बन्द गरेर कर्मचारी यहाँबाट हिँडेका रहेछन्। यस्तो उपेक्षा भाव नहटी स्यालाको वन फडानी रोकिँदैन भनेर 2052 सालमा काठमाडौँ आएका बेला त्यहाँका मानिसहरूले मन्त्रीहरू र प्रधानमन्त्रीसँग भेट गरेका थिए। त्यस अवसरमा उनीहरूले आफ्ना समस्या उनीहरूलाई बताएका थिए। त्यसको व्यवस्था हुन सक्छ, माननीयजीसँग कुरा गरिदिने मैले, कुरा मिलाउने उहाँले होइन। सरकार पनि यत्रो छ कि अहिले भोट हाल्यो भने त भोलि पर्सि गएर चाक देखाउँछ। त्यो नै नराम्रो। मन्त्री हुन्छ भन्छ, सभापति हुन्छ भन्छ, चाहो कर्मिनमा गयो त हजुर यसो भोट हालौँ भोलि पर्सि गएर चाक देखाउँछ। त्यो पनि कुरो राम्रो छैन। उहाँ इलाका सदस्य हाम्रो गाविस अध्यक्षहरू यहाँ धेरै हुनुहुन्छ। त्यो 7वटा गाविस मनास हिमाल पछाडि पर्छ। सदरमुकामबाट 12 दिन 14 दिन चाहिँ काज पर्छ। हिमाल उता पर्छ हैन? हिमाल उता पर्छ। मनास हिमाल नेपालको प्रधानमन्त्री त अब यहाँको मूल्यभन्दा सस्तो छ है नेपालको प्रधानमन्त्री। अनि त्यसैले चाहिँ भेटेको, तर त्यति चाहिँ केही हामीलाई उपलब्ध त केही हुन सकेन। यसबीच थोरै तिना काम भने नभएका होइनन्। सरकारले पुरै भोटखोलालाई मनासलु संरक्षण क्षेत्र घोषणा गरी यसको व्यवस्थापनको जिम्मा महेन्द्र प्रकृति संरक्षण कोष नामक गैर सरकारी संस्थालाई दियो। यो संस्थाले पर्यटन र सामुदायिक विकासका पूर्वाधार तयार गर्ने केही प्रयास गरेको थियो। तर गत वर्ष माओवादीहरूले सो संस्थाको भोटखोलामा रहेको कार्यालयमा आक्रमण गरे यता यसका कार्यक्रम ठप्प भए। यी सबै कारणले गर्दा झण्डै 150 वर्ष हिउँदमा हिउँ र बर्खामा पानी खाएर हुर्केको हिमाली वनको लगातार विनाश भइरहेको छ। यस्तो ठाउँको वन एकचोटि मासिएपछि फेरि हुर्कदैन र यो वन मासिएपछि यहाँका मानिसहरूले तिब्बतमा लगेर बेच्न मात्र होइन, घर बनाउने काठ र बाल्ने दाउरा समेत पाउने छैनन्। यो ठाउँभन्दा माथि यस्तो वन हुनै सक्दैन। तलतिर पनि कतै यस्तो वन छैन। परम्परागत जीवनशैली भएका भोटखोला जस्ता ठाउँका लागि यस्ता प्राकृतिक साधन अति नै बहुमूल्य हुन्छन्। यहाँ आफूसँग भएका सम्पदा अरूलाई उपभोग गर्न दिने र आफूसँग नभएका तर अरूसँग भएका सम्पदा आफूले उपभोग गर्ने चलन छ। उदाहरणका लागि स्यालाको वन भएको लो गाविसभन्दा उत्तरमा रहेको सामा गाउँमा वन छैन। लो गाविसमा चाहिँ चौरी चर्ने चरण छैन। त्यसैले स्यालाको वन लोका मानिसको सम्पत्ति भए पनि सामाका मानिसहरूले पनि यो वनबाट काठ दाउरा लिने गरेका छन्। यसबापत उनीहरूले लोका मानिसहरूलाई आफ्नो चरणमा चौरी चराउन दिनुपर्छ। तर यो साधन उपयोग गर्ने बेलामा लो र सामा बीच हरेक वर्ष जस्तो झगडा हुने गर्छ। भएका सीमित सम्पदाका लागि कतिसम्म झगडा हुन्छ भन्ने कुराको उदाहरण यो चरण हो। सामा गाविसमा पर्ने यो र अरू 2-3 वटा चरणका लागि सामा र त्यसभन्दा उत्तरमा रहेको साम्दो गाउँ बीच 29 वर्षदेखि झगडा चलिरहेको छ।
सबैभन्दा पहिले सामा गाउँका मानिसले साम्दोका मानिसलाई नेपाली नै होइनन् भनेर उनीहरूलाई चरनको घाँस काट्न दिएनन्। त्यसपछि पटक पटक झगडा भएपछि गोर्खा जिल्ला प्रशासन कार्यालयमा साम्दो र सामा गाउँ बीच मिलापत्र भयो। मिलापत्रमा सो चरणको उपभोग साम्दोका मानिसले गर्ने भनेको कुरा सामा गाउँका मानिसलाई चित्त बुझेन। यो मुद्दा अहिले सर्वोच्च अदालतमा पुगेको छ। संस्कृति र धर्म जतिसुकै संरक्षणमुखी भए पनि मानिसका दैनिक आवश्यकता पूरा नभएमा प्राकृतिक सम्पदाको विनाश हुन्छ भन्ने कुरा स्यालाको वनले देखाएको छ। यस्तो समस्या नेपालका उत्तरी भेगका पूर्वदेखि पश्चिमसम्मै पाइन्छ। त्यहाँका मानिसहरूको जीवनस्तरमा सुधार नगर्ने हो भने यो अमूल्य वन सदाका लागि नष्ट हुँदैछ।